त्यो टोपी निस्काउनका लागि निर्देशन जारी गर्नुभएको थियो। यद्यपि माननीय ज्ञानेन्द्र साईले भने यो टोपी अहिलेसम्म क्याप लगाइरहनु भएको छ। यद्यपि उहाँलाई भने अहिले प्रहरीले कुनै प्रकारको त्यस्तो निर्देशन चाहिँ नदिएको भन्ने देखिन्छ र यसलाई निस्किसक्नु भएको छ। आउँदै हुनुहुन्छ उहाँहरू आज दिनभरि जसो प्रहरी परिसरमा रहनु पर्यो। यसै गरी राप्रपाकी नेत्री खुशबु ओली पनि हामी देख्न सक्छौँ। उहाँ पनि सँगसँगै हुनुहुन्छ र उहाँहरू गाडी चढिरहनु भएको छ। माननीय राजेन्द्र लिङ्गे अध्यक्ष चढिसक्नु भएको छ। आफ्नो निजी सवारीमा चढ्नु भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन आफ्नो सवारीमा चलेको देखिरहेका छौँ। सँगसँगै आज मात्रै प्रहरीले उहाँहरूलाई भित्र चाहिँ अब यस्तो गर्दै केही अब उहाँ दुर्व्यवहार त गरेको केही पनि दुर्व्यवहार गरेको छैन। एकदम सम्मानपूर्वक उहाँहरूलाई राखेको छ। अब माइती घरमा चाहिँ किन के अध्यक्षले त्यहाँ उहाँले सम्बोधन गर्नुहुन्छ अहिले यता बताइदिनुहोस् न। अध्यक्षले सम्बोधन गर्ने कार्यक्रम सम्बोधन गर्ने कार्यक्रम छैन। जस अब हामी अब भोलिको दिनमा फेरि आन्दोलनलाई कसरी अगाडि बढाउनु भन्ने रणनीतिक रूपमा अब छलफलको लागि दिन प्रतिदिन घट्दै गइराखेको छ। यसलाई कसरी लिनु भएको छ? हजुर त्यो तपाईँको आन्दोलन पहिलाभन्दा चाहिँ सङ्ख्यात्मक हिसाबले घट्दै गइरहेको छ। तपाईँ कसरी आजको सङ्ख्याको हिसाबमा हामीले आह्वान गरेको होइन। आज खालि पार्टीको चाहिँ जिम्मेवार नेताहरूले गरेर निषेधाज्ञामा चाहिँ तोड्ने मात्र कुरा थियो। नेताहरू त सिंहदरबारमा हुनुहुन्थ्यो, उता आन्दोलन गर्ने उहाँहरूले सम्बोधन गर्न जानु भएन नि तपाईँको नेताहरू? होइन होइन, कोही नेता यता हुनुहुन्थ्यो, कोही उता हुनुहुन्थ्यो। अब हामीले त विभिन्न निषेधित क्षेत्रमा चाहिँ विचारको निषेध सरकारले जसरी गर्यो त्यसरी गर्नु हुँदैन। ठाउँ बोल्ने कुरा लेख्ने कुरामा निषेध नगर्नु पर्यो। एउटा साङ्केतिक विरोध मात्रै त्यो बेला यो हिंसाको गरेर हामीले त्यो गर्ने ब्यारिकेड तोड्ने त्यो हिसाबमा थिएन। तपाईँ केही नेताहरू भित्र हुनुहुन्छ अब यो धवल सिंह राणाहरू अब उहाँहरू पनि आज भोलि चाँडै नै छुट्दै हुनुहुन्छ। कस्तो खुसबुजी अब आज दिनभरि तपाईँले एउटा कार्यक्रम गर्नुभएको राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ शान्तिपूर्ण, तर तपाईँका नेताहरूलाई एकाएक सिंहदरबारबाट पक्राउ गरियो, अहिले साझाहरू छोडियो, तर कार्यक्रमलाई त्यसले ठुलो असर पार्यो नि त। यसलाई के भन्नु त के हुन्छ? एउटा हामीले साङ्केतिक रूपमा सचेत मात्रै गराएको हो कि जनताहरूलाई नेपालको भूमिभित्र यसरी निषेध गर्नु हुँदैन। बोल्न लेख्न हिँड्न हामीले त यो लोकतन्त्रमा कुनै पनि हिंसात्मक गतिविधि नगरिकन एउटा साङ्केतिक विरोध देखेको हो। हाम्रो विचार निषेध गरेको छ नि सरकारले, बोल्न निषेध गरेको छ नि त। धवल शमशेर, रविन्द्र मिश्र, अरू राष्ट्रवादी साथीहरूलाई निषेध गरेर नै पक्रेर राखेको छ। त्यसको विरोधमा यो साङ्केतिक विरोध मात्र। अब दुर्गा प्रसाईको सम्बन्धमा के भन्नुहुन्छ? दुर्गा प्रसाईले पनि अब राजा हुनुहुन्छ होइन, अब सबैजना राष्ट्रवादी
तपाईँहरूले चाहिँ अब राजतन्त्र चाहिँदै गर्दा आवाज लगाइराख्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई अहिलेसम्म बोलिराख्नु पनि भइराखेको छैन। यो विषयमा तपाईँको सम्बन्ध यसो हो, राजाले हामीलाई निर्देशन दिएर आन्दोलन गरे पनि होइन। राजाले भोलि हाम्रो विचार नलिनुहोस् है भनेर भन्नुभयो भने पनि यो पार्टीले त्यो विचार लिन्छ। उहाँले म राजा हुन्न भन्नुभयो भने हामी चाहिँ यो देशमा राज संस्था चाहिन्छ भन्ने विचार बोकेको पार्टी हो नि त। त्यही भएर यसमा उहाँको कुनै पनि रोल छैन। उहाँको एउटा मात्रै उद्देश्य के हो भने देशमा एकता होस्, शान्ति होस्, जनताहरूले दुःख नपाओस् भन्ने। आज एकाएक पक्राउ अहिले छोड्नु होइन, यसले चाहिँ किन रहेछ यो? हामीले चाहिँ सिंहदरबारमा हाम्रो नेताहरूले जुन पोखरामा भएको भ्रष्टाचार थियो, 14 अरबको जुन जति लगानी त्यतिकै भ्रष्टाचार भयो, यो भ्रष्टाचारको गतिविधिहरू चाहिँ अन्त्य हुनुपर्छ भनेर प्लेकार्ड सहित बाहिर निस्किएर बिजुली बजारतर्फ आउँदै गर्दा उहाँहरूलाई त्यहीँबाट धरपकड भएको हो। तर प्रहरीले कुनै पनि दुर्व्यवहार गरेको छैन, सम्मान नै उहाँहरूलाई राखेको हो। र अब कुनै कसुरै नगरेपछि त उहाँहरूलाई राख्ने कुरा पनि त भएन होइन, एउटा प्रक्रिया मात्रै हो। त्यो यहाँ त भ्रष्टाचारीलाई कारबाही हुनुपर्ने, भ्रष्टाचार निकालिदिए र भ्रष्टाचार भन्दिने नै कारबाही हुने अवस्था कसरी आइरहेछ? यो के हो? त्यसैको विरुद्ध त हामी हो नि। आज जसरी भागभण्डाको राजनीति भइरहेको छ, सत्ताको मोह र सत्ताको जालो यस्तो छ कि सत्ता हट्ने बित्तिकै उहाँहरू चाहिँ जेल जान सक्ने सम्भावना छ नि त। किनभने भ्रष्टाचारको काण्डमा त उहाँहरू हुनुहुन्छ, तपाईँहरू त प्रत्यक्षदर्शी भइराख्नु भएको छ नि। हामी आम सर्वसाधारण, हामी एउटा कुनै एजेन्डा लिएर मात्रै आएको होइन। विशेष त यो देशमा भएको जति पनि भ्रष्टाचार छ त्यसमा चाहिँ उहाँ दोषीले चाहिँ चिहानमै गाडा छ भने पनि दण्डित हुनुपर्छ भन्ने मान्यता लिएको पार्टी हो। त्यसले गर्दाखेरि जनताले जुन आज यो दलाल तन्त्र, बिचौलिया तन्त्र, दलतन्त्रको विरुद्धमा आवाज बढाउँदै गर्दा शीर्ष दलको बैठक बसेर उहाँहरूले यस किसिमको धरपकड गर्नु चाहिँ अन्यायपूर्ण हो। यो आन्दोलन निरन्तर रहन्छ। यो पार्टीको मात्र होइन, यो आम नेपाली जनताले यो राज्यमा भएको दमन, राज्यले गरेको निरङ्कुशता र कुशासनको विरुद्धमा, दलाल तन्त्रको विरुद्धमा हामी हौँ। यसरी धरपकडले डराउने अवस्था, निराशा हुने अवस्था, कमजोर हुने अवस्था आउँछ कि आउँदैन? हामीले सांकेतिक गरेको हो। सांकेतिक गर्दै सरकार यति डरायो। हामीले त भनिराखेको थियौँ नि उहाँहरू डराउनु पर्दैन, हामी चाहिँ हिंसा गर्दैनौँ, हामी जबरजस्ती ब्यारिकेड तोड्दैनौँ भनेर हामीले भनेको थियो। सांकेतिक विरोध त गर्न पाउनु पर्यो नि त होइन। अब मैले यो टी सर्टमा चाहिँ देश बनाउने कि देश डुबाउने लेखेर हिँडिराखेको छु, यो मेरो सांकेतिक विरोध हो होइन। देश बनाउने कि देश डुबाउने भन्दा मलाई समाज छ भने त अब त्यो त उहाँहरूको चाहिँ दुष्कर्म हो भनेर भन्छु। यो एकदमै यहाँहरूलाई धेरै धन्यवाद। यसलाई अब जति सक्दो जनतामाझ पुर्याउँ। यो आन्दोलन निरन्तर छ, यो तपाईँ हामी सबैको हो। बोल्न पाउनुपर्छ, लड्न पाउनुपर्छ। देशमा सुशासनको सङ्कट छ, आर्थिक सङ्कट छ, विकासको सङ्कट छ। यो 3टा सङ्कटबाट देशलाई निकाल्नलाई हो। धेरै धेरै धन्यवाद।